साक्षात नाट्यश्वर बाल्यकालका कुरा जति सम्झे उति रमाइलो। हजुरबा आफूले देखे भोगेका राणा शासनका कुरा सुनाउनुहुन्थ्यो, बाले भने आफैले देखे भोगेका घटना मात्र। व्यापारी जिजु हजुरबा जिम्बाल हजुरबा भएको घर भएकै कारण हाम्रो परिवार गाउँमा सम्पन्न थियो। बा चाहिँ व्यापारी नभएर प्रधान पञ्च हुनुहुन्थ्यो। घरमा सधैँ चहल पहल भइरहन्थ्यो। हजुरबा पशु पक्षी पाल्न बडो शौखिन हुनुहुन्थ्यो। घरमा मैना सुगा तित्रा पनि पालिएको थियो, कुनै समय मयूर र भालु पनि पालिएको थियो रे। बालाई सहर आवत जात गर्न घरमा च्यान्टे घोडा पनि पालिएको थियो। चारताले हाम्रो घरको छिँडीभरि वस्तुभाउ पालिएको थियो। त्यति बेला दुई तिनवटा गाई, एक दुईवटा भैँसी, तीन चारवटा बाख्रा, छ सातवटा कुखुरा, हाँसहरू कहिले खाली हुँदैन थिए। ती वस्तुभाउको हेरचाह गर्न घरमा एक दुईजना कामदार सधैँ खटिएका हुन्थे। बेला बखत ती कामदार घरमा आउँदैनथे। त्यस्तो बेला बा हजुरबाले मलाई गाई भैँसी चराउन पठाउनुहुन्थ्यो। घर छेउका पाखाबारीमा म गाई भैँसी र बाख्रा चराउन बेला बखत जान्थेँ। यसरी वस्तुभाउ चराउन गएका बेला मैले अनेक दुःख पनि पाउँथेँ। घरमा एउटा माप्पाको भैँसी पनि थियो। चराउन लगेका बेला एकपल्ट त्यो भैँसीले रिसाउँदै मलाई सिङले हिर्काइदियो। म झन्डै झन्डै भिरबाट लडेको तै नजिकै एउटा चिलाउनेको बोट थियो र त्यसैको हाँगामा समातेर जोगिएँ। त्यसै गरी एकपल्ट भिरको छेउछेउनिर उभिएर एउटा बाख्रो स्याउला खाइरहेको थियो। मलाई भने त्यो बाख्रा भिरबाट खस्ला भन्ने डर लागेको थियो। दगुर्दै गएर बाख्राको खुट्टा समाउन जाँदा उल्टो आफै भिरबाट 15-20 फिट जति तल घिस्रिँदै झर्न पुगेको थिएँ। धन्न केही भएन, चार पाँच ठाउँमा छाला दरफर्याए मात्रै। चहराएको छालामा थुक लगाउँदै रुन्ची अनुहार लिएर म घर फर्किएँ। घरको भर्याङ छेउको भित्तामा दुईवटा कुखुरा अटाउने ससाना खोपी थिए। त्यहाँ पोथी कुखुराहरू पालै पालो गएर फुल पार्थे। कुखुराहरूले फुल पार्दै गरेको दृश्य हेर्न मलाई साह्रै मन लाग्थ्यो। कुखुराको पुच्छरपट्टि अन्डा निस्कने पालको मुनि हात थापेर कहिले अन्डा निस्किएला भनेर आँखै नझिम्काई हेरिरहन्थेँ। घन्टौँ हात थाप्दा पनि कुखुराले हातैमा फुल पार्दैनथ्यो। झर्को लागेर एकछिन हात झिकेर यसो फर्केर हेरेको बेलामा कुखुराले फ्याट्ट फुल पारिसकेको हुन्थ्यो। कुखुराको जिउबाट अन्डा निस्किँदा निस्किँदैको दृश्य हेर्ने मेरो बाल इच्छा कहिले पुरा भएन। हाँसले पारेको अन्डामाथि कुखुरा ओथार बस्थे र चल्ला काट्थे। कुखुराको आमा कुखुरा मात्र तर हाँसका आमा चाहिँ दुईवटा हुँदो रहेछन्, हाँस पनि र कुखुरा पनि। म त्यसरी नै बुझ्थेँ। हाँसका ससाना चल्लाहरू बाँसको टोकरीले छोपेर राख्थेँ र घर छेउको ढुङ्गे धारा नजिक पानी जमेको ठाउँमा लगेर छोडिदिन्थेँ। हाँसका चल्लाहरू टिँटी कराउँदै पानीमा पौडी खेलेको दृश्य हेर्न असाध्यै रमाइलो लाग्थ्यो। कहिले साथीहरू कहाँ गएर ऐसुलु र चुत्रो टिपेर खान्थेँ र कहिले मैलको रुख चढेर मैल टिपेर खान्थेँ। कहिले साथीहरूसँग खेतको कुलोमा पानी छेकेर माछा मार्न जान्थेँ। एकपल्ट कुलोको कापमा माछा भनेर लामो सर्प पो तान्न पुगेछु। गुजुल्टिएको सर्प हातमा झुन्डिएको देखेर मेरो सातो गयो। सर्प फ्याँकेर दायाँ बायाँ नहेरी खेतै खेत भागेँ। 13-14 वर्षको उमेरसम्म पनि मलाई खोलामा गएर नाङ्गै पौडी खेल्दा मजा आउँथ्यो। एकपल्ट 7-8 जना साथी मिलेर खोलाको पानी छेकेर सानो दह बनाएर नाङ्गै नाङ्गै पौडी खेलिरहेका थियौँ। पौडी खेलिसकेर लुगा लगाउन खोज्दा हामीले फुकालेर ढुङ्गामाथि राखेका लुगा त थिएनन्। कसले लगिदिए होला, कहाँ गए होला? पौडी खेल्दै गर्दा बालाई झुलुक्क त देखेको थिएँ। पक्कै बाले नै आएर लगिदिनु भएको हुनुपर्छ सोचेँ। अब के गर्ने, पौडी खेल्ने केही साथी मभन्दा 1-2 वर्ष जेठा पनि थिए। कसै कसैको त जुङ्गाको रेखी पनि बसिसकेको थियो। नाङ्गै नाङ्गै हिँडेर घर जाने कुरा पनि आएन। लुगा खोज्न कहाँ जानु, आपत्ति भयो। धेरै बेरसम्म नाङ्गै बस्यौँ। नाङ्गै कति बेर बस्ने? आखिर केही नलागेपछि खेतका कानला मुनिमुनिबाट न्युरी मुन्टी लगाएर हिँड्यौँ। घर छेउको स्कुलको झ्यालबाट उक्लिएर भित्र छिरेर लुकी बस्यौँ। लाज पनि हामीसँगै कक्षाभित्र छिर्यो। करिब आधा घन्टापछि हजुरबा झ्याल बाहिर टुप्लुक देखिनु भयो। मैले मन दरो बनाएर रुन्चे स्वरमा हजुरबाले सबै कुरा सुनाउँदै भने, एकपटक लुगा ल्याइदिनुहोस् न हजुरबा। मेरो रुन्चे स्वर र रुन्चे अनुहार देखेर हजुरबाको मन पग्लियो। हजुरबाले हाँस्दै बाले सुट्टुको चोरेर घर पुर्याएको लुगा ल्याइदिनु भयो। लुगा लगाएपछि लाज छोपियो। हाम्रो घर अगाडिको खोलामा जाने बाटो छेउमै नाट्यश्वरको एउटा सानो मन्दिर थियो। साँझतिर सुनसान हुने हुनाले मन्दिर छेउ एक्लै जान मलाई एकदम डर लाग्थ्यो। तर प्रत्येक साँझ 4-5 जना फेदी बजारका केटीहरू विभिन्न देवी देवताहरूलाई आरती गर्दै बत्ती चढाउँदै नाट्यश्वरको मन्दिरमा पनि आरती गर्न आउँथे। मेरो मनमा के सुर चढेको नि, आरती गर्न आउने ती केटीहरूलाई बेस्कन तर्साउन मन लाग्यो। एक दिन साँझ ढल्किनु अघि नै मन्दिर पुगेँ। मन्दिरमा झुन्डिएको सानो घन्टीमा कालो धागो बाँधे।
र मन्दिरको भित्तामा रहेको सानो प्वालबाट धागो छिराएर मन्दिर पछाडि पुर्याएँ र त्यही धागो समातेर लुकेर बसिरहेँ। अँध्यारो र सुनसान भएकाले मुटु अलि ढुकढुक भइरहेको थियो। केही छिनपछि सधैँ चाहिँ चार पाँचजना केटी कुरा गर्दै हाँस्दै मन्दिर आइपुगे। तिनीहरूले बत्ती बालेर जब आरती सुरु गरे, मैले धागो तानेर ट्याङट्याङ ट्याङट्याङ गरेर बेसकन घन्टी बजाइदिएँ। आरती गर्दा घन्टी आफै बजेको देखेर केटीहरू आम्मै भनेर चिच्याउँदै भागे। नाटेश्वरको मन्दिर पछाडि उभिएर म एक्लै बेसकन हाँसेँ अनि एकछिनपछि दायाँ बायाँ हेर्दै लुसुक घरतिर लागेँ। आफ्नो बदमासीबारे कसैलाई केही नभनी खानासाना खाइवरी सुतेँ। भोलिपल्ट बिहान तिन चारजना मान्छे नाटेश्वर मन्दिरमा आफै घन्टी कसरी बज्यो भनेर कुराकानी गरिरहेका थिए। एकजनाले हाम्रो फेरिको यो नाटेश्वर त साक्षात नाटेश्वर हो नि, हिजो साँझ यहाँ फलाना फलानाका छोरीले नाटेश्वरलाई आरती गर्दा मन्दिरको घन्टी त आफै ट्याङट्याङ ट्याङट्याङ बजेको रे भाइ भन्दै अर्कोलाई सुनाए। अर्कोले नपत्याएको स्वरमा भन्यो, होला र। त्यो मान्छेले आफ्नो तर्कलाई बल दिँदै भन्यो, नपत्याए तिनै केटीहरूलाई सोध्न जाऊ न। म भने केही थाहा नपाए जसरी तिनीहरूको कुरा सुनिबसेँ। आठ रुपियाँको भेडा। समाजसेवामा सधैँ व्यस्त हुने भएकाले बासँग मेरो धेरै हेलमेल र बातचित हुँदैनथ्यो। तर बाले बेला बखत चाडबाडको किनबेलमा सँगै लिएर जानुहुन्थ्यो। त्यसरी काठमाडौँ जाँदा बेला बेलामा ससाना गल्ली गल्लीको बाटो हिँड्थ्यौँ। कसैको घरभित्र आएको साग तरकारी पकाएको रहेछ भने गल्ली बाहिर सागको मिठो बास्न हरर आउँथ्यो। कसैको घरमा उसिना चामल पकाएको रहेछ भने ओहो, यो घरमा त उसिना चामलको भात पकाएको रहेछ भनेर गन्धले नै थाहा हुन्थ्यो। त्यस्ताका सस्तोमा पाइने उसिना चामललाई गरिबले खाने चामल भनेर हेला गर्थे। बच्चा बेलामा उसिना चामलको भात ठुस्स गनाउने भएकाले मलाई पनि कति मन पर्दैनथ्यो। 2016-17 सालतिरको दसैँको कुरो हो। म त्यस्तै 9-10 वर्षको थिएँ। दसैँ किनबेलमा म बासँगै दशरथ रङ्गशाला पुगेको थिएँ। रङ्गशालाको चौर अहिले जस्तो भव्य थिएन। चौर सानो पर्खालले घेरिएको थियो, जुन ठाउँ ठाउँमा भत्किएको थियो। सरकारका तर्फबाट दसैँका लागि बेच्न राखिएका मनग्गे भेडा र च्याङ्रा चौरभरि थिए। धेरै भेडामा आँखा दौडाएपछि बा टक्क अडिन भयो र एउटा भेडा देखाउँदै त्यसको दाम सोध्नुभयो। भेडा बेच्ने मान्छेले भेडालाई दुई हातले जुरुक्क उचाल्यो र तौलको अनुमान गर्दै 24 रुपियाँ मूल्य तोक्यो। बाले मोलतोल नगरी कुरुक्क 24 रुपियाँ गनेर दिनुभयो। भेडा डोर्याएर दुई पाइला के हिँडेका थियौँ। एकजना अपरिचितले सोधे, भेडाको ऊन बेच्ने हो? बाले, बेच्ने त हो तर कति पैसा दिनुहुन्छ भनेर सोधेपछि त्यो मान्छेले भेडालाई निहालेर हेर्दै भन्यो, 16 रुपियाँ दिन्छु। बा राजी हुनुभयो। 16 रुपियाँ बाको हातमा थमाएपछि त्यो मान्छेले भटाभट भेडाको शरीरमा कैँची चलायो र एकैछिनमा एक थैलो ऊन थुपार्यो। हेर्दा हेर्दै ढङ्ग नभएको हजामले कपाल काट्दा मान्छेको कपाल जस्तो देखिन्छ, त्यस्तै देखियो भेडाको शरीर। हामी त्यही टाटेपाटे भेडा डोर्याउँदै घर फर्कियौँ। घर आएर भेडा मार हानेपछि पो थाहा भयो टाटेपाटे भेडाको भुत्ला उखेल्न कति गाह्रो हुन्छ भन्ने। लामा भुत्ला भएको भए तातो पनि हालेपछि सलक्क हातैले तान्न सकिन्थ्यो। तर टाटेपाटे र ठुटेरौँ न हातले उखेल्न सकिने न अरू उपाय नै हुने। भुत्ला खुइलाउनेलाई घन्टौँसम्म आपत पर्यो। समय बदलियो, बजार भाउ सोचेको भन्दा धेरै बदलियो। हिजो आज त 8 रुपियाँमा भेडा त के आधा पाउ गोलभेडा पनि पाउन मुस्किल पर्छ। तर त्यो बेला 8 रुपियाँमै भ्या भ्या कराउने चार खुट्टा दुई सिङ र टाउको पुच्छर भएको सिङ्गै भेडा किन्न सकिएको थियो। बाल्यकालको समय सम्झिँदा पनि कुनै कथा सम्झे जस्तो हुन्छ। त्यति बेलाको समय हराइसक्यो, चलन पनि हराइसक्यो। तर म सानै छँदा पसलमा केही किन्दा फोसा दिने चलन चल्तीमा थियो। म ठुलो हुँदासम्म पनि केही केही पुराना पसलमा फोसा दिने चलन कायमै थियो। समयक्रममा यस्तो चलन हराउँदै गयो। किनमेल गर्न आउने बच्चाहरूलाई लोभ्याइराख्न फेरि आफ्नै पसलमा किनमेल गर्न आउन् भनेर बच्चासँगै आउने बाआमाहरूलाई खुसी पार्न पसलेहरू फोसा दिने गर्थे। बा र काकाहरूको पालामा त एउटा कुखुराको अन्डा किन्दा एउटा हाँसको अन्डा नै फोसामा दिने चलन थियो रे। कोही कोहीले नेवारीमा खा खे न्याना हे खे फोसा, अर्थात् कुखुराको फुल किनेर हाँसको फुल सित्तैमा पाइने भन्दै गीत पनि गाउँथे। एकपटक हजुरबाले मलाई मासको दाल, जिरा, मरिच र तेल किन्न पठाउनु भयो। म घर छेउको नातिदाईको पसलमा पुगेँ। सबै सामान किनेर पैसा तिरेपछि मैले नातिदाईसँग हात पसार्दै फोसा मागेँ। मेरो कुरा सुनेको नसुने गरी नातिदाईले मुन्टो बटारे। मैले फेरि भने, नातिदाई फोसा दिनुहोस् न। उनले पसलको दायाँ बायाँ हेर्दै भने, केही छैन, के फोसा दिने तिमीलाई? मैले जे भयो नि दिनुहोस् न, त्यत्रो सामान किनेपछि त जे भयो नि फोसा त दिनै पर्यो नि। ओहो भनेर जिद्दी गरे। उनले फेरि भने, तिमीलाई फोसा दिने खालको केही छँदै छैन, के दिने मैले? ठ्याक्कै त्यति नै बेला मैले नातिदाईको छेउमा ढिक्का ढिक्का मिस्त्रीको थुप्रो देखेँ। त्यही थुप्रोतिर हेर्दै भने, उसो भए मिस्त्री फोसा दिनुहोस् न।
नातिदाईले आफ्नै लबजमा भने, मिश्री सिश्री केही छैन, कहाँ पाएर दिने। मैले मिश्रीको थुप्रो देखाउँदै भने, ऊ के त त्यहाँ छ नि, त्यो मिश्री त्यो फोसामा दिनुहोस् न। नातिदाईले मुसमुस हाँस्दै मैले देखाएको थुप्रोबाट चार पाँच टुक्रा मेरो हातमा राखिदिए। खुसी हुँदै पसल बाहिर आएर मिस्त्री मुखमा हालेर कड्याममा टोक्दा पो थाहा भयो, मिस्त्रीको ढिक्का भनेको त नुनको ढिक्का पो रहेछ। नुनको ढिक्का टोक्दा मेरो अनुहारै बिग्रियो। उस्तै उस्तै देखिने नुन र मिस्त्री मैले खुट्याउनै सकेन छु। त्यति बेला खुसी हुने र आनन्द आउने काम थुप्रै थिए। ती कुरा सम्झिँदा अहिले पनि हाँसो उठ्छ। बाल्यकालका बदमासी सम्झिँदा भने बेला बेला डर लागे जस्तो पनि हुन्छ। त्यस्ताका प्रायः जसो केटाकेटीले आफ्ना बाउको गोजीबाट एक दुई रुपियाँ उछिट्याएकै हुन्थे। 11-12 वर्षको उमेर हुँदा मैले पनि बाको खल्तीबाट 10-12 पल्ट जति पैसा चोरेको थिएँ। कहिले 5 पैसा, कहिले 10 पैसा, कहिले 1 सुका, कहिले 1 मोहर, त कहिले काहीँ 1 रुपियाँसम्म पनि बाको गोजीबाट उछिट्याउँथेँ। 5-10 पैसामा 1 कप दुधको चिया आउने समयमा 1 रुपियाँ चोर्नु भनेको अहिले त 1 कप चियाको 15-20 रुपियाँ पर्ने समयका हिसाबले 50-100 रुपियाँ चोरे बराबर हुन्छ। केटाकेटीमा बाको खल्तीबाट 5-10 पैसा चोर्दैमा कानुन त लाग्दैन, तर पनि चोर्ने बानी गर्नु भनेको राम्रो काम बिल्कुलै होइन। बाको खल्तीबाट पैसा चोर्ने बानी लागेको समयमा मोटरमार चुरोटको 2 पैसा, फुलमार चुरोटको 1 पैसा पर्थ्यो। त्यति बेला अहिले जस्तो रङ्गी चङ्गी खोलो भएको चक्लेट त पाइँदैन थियो। ठुलो केराउको दाना जत्रो गोलो गोलो अनेक रङको पिपलमेट 1 पैसामा 4 आउँथे। त्यसै गरी 1 पैसामा 2 नैन कटाई बिस्कुट पनि पाइन्थ्यो। अहिलेको 1 रुपियाँ 2 रुपियाँका सिक्का भए जस्तै त्यति बेला 1 पैसा 2 पैसा 5 पैसा र 10 पैसाका तामा र पित्तलका सिक्का चल्तीमा थिए। त्यस्तै बिचमा पाल परेको 4 पैसाको पित्तलको सिक्का पनि चल्तीमा थियो। बाको गोजीबाट 4 पैसा उछिट्याएका बेला म कहिले फुपूका छोरा भाइ राजासँग त कहिले साथीहरूसँग पाल भएको 4 पैसा तिरेर धरहरा उक्लिन्थेँ। धरहराको 8 तलामा रहेको बरण्डाबाट खुट्टा झारेर हल्लाउँदै मोटरमार चुरोट तान्दै धुवा उडाउँथेँ। हिन्दी फिल्मका त्यति बेलाका चर्चित हिरोहरू देवानन्द, शम्मी कपुर, राजेन्द्र कुमारहरूले चुरोट तानेको देखेर र साथीभाइसँग बसेर लही लहीमा मैले चुरोट तान्न सिकेको थिएँ। अन्त बसेर चुरोट खाँदा अरूले देख्लान् कि भन्ने पिर, तर नौतले धरहराको 8 तलाको बरण्डामा बसेर चुरोट खाँदा कसैले देख्दैनन् र देखे पनि चिल्लान् भन्ने पिर हुँदैनथ्यो। डर नभएपछि हामी मस्तसँग चुरोटको लामो लामो सर्को तानेर दुनोट जस्तो गोलो गोलो धुवाँ बनाउँदै आकाशतिर फ्याँक्थ्यौँ। सानो सँदा म अत्यन्तै काँचो बुद्धिको थिएँ। जानी नजानी अनेक गल्ती गरिरहन्थेँ। एउटा गल्तीको सजाय खेपेपछि अर्को गल्ती कहिले गर्दैन भनेर कसम खान्थेँ, तर कसम खाएको केही दिनपछि नै पहिलोभन्दा फरक खालको गल्ती गरि नै हाल्थेँ। पुतली सडकको पद्मोदय स्कुलमा 7 कक्षामा पढ्दा म फुपू बजेको नाति नारायण दाईको डिल्ली बजार स्थित घरमा बस्थेँ। नारायण दाईका 2 श्रीमती थिए। जेठी भाउजू गुच्चाटोलमा बस्नुहुन्थ्यो र कान्छी भाउजू नारायण दाईसँगै डिल्ली बजारमा बस्नुहुन्थ्यो। एक दिन दाई अफिस गएको समयमा कान्छी भाउजूले मलाई आउनुहोस् मदन बाबु खाजा खाउँ भनेर कोठामा बोलाउनु भयो। चकटीमा बसाएर अनेक मिठाई खुवाउँदै भन्नुभयो, मदन बाबु तपाईँलाई एउटा कुरा सोधौँ है। मैले पनि मिठो मिठो खाना पाएको सुरमा हुन्छ भाउजू के सोध्नु पर्यो भने भाउजूले एउटा लालमोहन थप्दै सोध्नुभयो, दाई उता जेठी भाउजू बस्ने घरमा पनि जानुहुन्छ? दाई बेला बेलामा जेठी भाउजू भेट्न गुच्चाटोल जाने कुरा मलाई थाहा थियो। लालमोहनको स्वादमा भुलेर मैले केही सोच्दै नसोची फ्याट्ट भने, गइरहनु हुन्छ नि, किन भाउजूलाई थाहा छैन र? मेरो उत्तर सुनेर भाउजूले थाहा छ, किन थाहा नहुनु, तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको, भन्दै अर्को जेरी पनि थपिदिनु भयो। जेरी खाइ नसक्दै भाउजूले मेरो प्लेटमा सुवारी थप्दै सोध्नुभयो, अनि बाबु दाईले जेठी भाउजूलाई बेला बेलामा पैसा पनि दिनुहुन्छ? मिठो मानी मानी सुवारी खाइरहेको सुरमा मैले भने, दिनुहुन्छ नि, हिजो भर्खर त मलाई पैसा दिन पठाउनु भएको थियो, मैले पैसा दिएर आएको कुरा भाउजूलाई थाहा छैन र? भाउजूले पनि थाहा छ किन नहुनु, बाबुले दिनुभयो कि दिनु भएन भनेर पो सोधेको भन्नुभयो। मैले सामान्य कुरा भए जसरी ए मात्रै भने। मिठा मिठा मिठाई थपी थपी पेटभर खान पाएको सुरमा उताकी भाउजूको कुरा यताको भाउजूलाई भन्नु हुँदैन भन्ने कुरा मलाई यादै भएन। बेलुको दाई अफिसबाट फर्किएपछि दाई भाउजू मारामार झगडा गर्न थाल्नुभयो। एकतिर दाईले म मर्छु अब भनेर उफ्रिने, अर्कोतिर भाउजूले तपाईँ जानुहोस् न उतै जेठी कहाँ, मै मरिदिन्छु नि भनेर चिच्याउने, मलाई कता मर्ने र मार्ने खेल होला भनेर कोठा र बुइगलमा भएका चुलेसी चुप्पी स्याङ्गी र खुकुरीहरू लुकाउँदैको हैरान। त्यति बेला पो थाहा भयो कस्तो भन्ने नहुने कुरा भनेछु मैले, कस्तो गल्ती गरेछु हत्तेरी भन्दै एउटा कुनामा बसेर ठुलो ठुलो झगडा हेरिरहेँ। मैले कुरा लगाएको थाहा पाएर दाईले अब के भन्ने हुन्, के गर्ने हुन् भनेर डरले लुरुक्क परिरहेको थिएँ।
डरै डरले रातभरि राम्रोसँग निद्रा पनि लागेन। भोलिपल्ट एक्लै कोठामा बसिरहेको बेला दाई आउनुभयो। रिस सम्हाल्दै गम्मक्क फुल्दै सोध्नुभयो, मदनी यहाँ हेर, हिजो तलाई भाउजूले केही सोधेको थियो? मैले सानो स्वरमा भने, सोध्नुभएको थियो। के सोधेको थियो? दाई उता भाउजू कहाँ जानुहुन्छ भनेर सोध्नुभएको थियो, मैले बेला बेलामा गइरहनु हुन्छ भनेर बताएँ। अनि दाईले उता भाउजूलाई पैसा पनि दिनुहुन्छ भनेर पनि सोध्नुभयो। अनि मैले, अनि तैँले के भनिस् त, हिजो भर्खर मलाई पैसा दिन पठाउनु भएको थियो, मैले दिएर आएको कुरा भनिदिएँ। मेरो कुरा सुनेपछि दाईले एकपल्ट नराम्रोसँग आँखा तरेर हेर्नुभयो, बेस्कना दारा पनि किट्नुभयो र केही नबोली फरक्क फर्केर जानुभयो। कुटै खाइने हो कि भन्ने पिरले मुटु ढुकढुक भइरहेको थियो। तै दाईले केही गर्नु भएन। जे होस्, त्यो मेरो काँचो बुद्धिको अर्को परिणाम थियो। बा प्रधान पञ्च हुँदा प्रत्येक वर्ष बाबुको मुख हेर्नेदेखि म बाको अनुहार, उहाँको स्वर, लुगा लगाउने तरिका, मलाई गाली गर्दाको क्षण, माया गर्दाको समय सबै कुरा सम्झिन्छु। किन हो त, पत्तो छैन। तर अरूका बाभन्दा मेरा बा विशेष छन् भन्ने मलाई सानैदेखि थियो। उहाँ प्रशासनिक टाइपको हुनुहुन्थ्यो, उहाँका भूमिका धेरै थिए। गाउँलेको झगडा मिलाउँदा उहाँ प्रहरीको भूमिकामा देखिनुहुन्थ्यो, अन्याय परेकाले न्याय दिलाउँदा उहाँ न्यायाधीशको भूमिकामा देखिनुहुन्थ्यो। किनकि बा 15 वर्षसम्म लगातार जितपुर फेदी गाउँ पञ्चायतको प्रधानपञ्च हुनुहुन्थ्यो। प्रधानपञ्च भएकै कारण उहाँका भूमिका फेरिरहन्थे। जति भूमिका फेरिए पनि उहाँ मेरै बा हुनुहुन्थ्यो, माया गरे पनि कडा स्वभावको हुनुहुन्थ्यो। बा राजनीतिज्ञ होइन, पुरा समाजसेवी हुनुहुन्थ्यो। समाजसेवा गर्नु राम्रो काम हो भन्ने प्रेरणा उहाँले सायद हजुरबाबाबाट पाउनुभएको हुनुपर्छ। बा प्रधानपञ्च हुँदाको समयमा गाउँमा धुमधाम चहल पहल भइरहन्थ्यो, वातावरण जीवन्त थियो। सधैँ जसो घरको लबीमा छिँडीमा बालाई भेट्न आउनेहरूले फुकालेका जुत्ता र चप्पल छरपष्ट हुन्थे। कोही कोही गनाउने मोजा लगाएर आएका हुन्थे, मोजाको गन्ध ढोका बाहिरसम्म आउँथ्यो। बासँग कोही ठुल्ठुलो स्वरले हाँस्दै कुरा गरिरहेका हुन्थे, कोही आफ्नो घराइसी दुःख पोख्दै घुक्क घुक्क गरेर रोइरहेका हुन्थे। सबैका दुःख सुखका कुरा सुनेर आफूले सके जतिको, जाने जतिको सरसल्लाह, सुझाव र सहयोग गरिदिने काममा बा सधैँ व्यस्त रहनुहुन्थ्यो। हजुरबा, बा, म र बहिनीहरू बुइगलमा पिर्का उछ्याएर लाइनमा बसेर खाना खान्थ्यौँ। खाना खाइरहँदा बाले आफूले गरेका अनेक काम रुचि लिँदै सुनाउनुहुन्थ्यो। कहिले भन्नुहुन्थ्यो, हिजो फलानाका दाजुभाइ बीच यस्तो यस्तो झगडा परेको रहेछ, मैले कुरा गरेर मिलापत्र गरेर पठाइदिएँ। कहिले भन्नुहुन्थ्यो, फलानाकी जेठी बुहारीलाई माना चामल भर्ने कागज गराइदिएँ। बाका कुरामा सही थप्दै हजुरबा चाहिँ, हो र ठिकै भयो, बेसै भयो भन्दै तात तातो भात खानुहुन्थ्यो। यसरी सधैँ बा र हजुरबा कुरा गर्दा खाना खान धेरै समय लाग्थ्यो। म भने छिट्टै भात खाइसक्दा पनि बा र हजुरबा भन्दा छिटो पिर्काबाट उठ्नु हुँदैन भनेर कटकटेको थालमा औँला खेलाएर कहिले गफ सकिएला र चुट्न जान पाइएला भनेर कुरिरहन्थे। बेला बेला वनपालेहरूले केही दाउरीहरूलाई समातेर ल्याउँथे र बाका अगाडि उभ्याउँदै भन्थे, हेर्नुहोस् हजुर, यिनीहरूले तारकेश्वरको जङ्गलबाट हरियो रुख काटेर दाउरा बनाएर ल्याएछन्, अब यिनीलाई के सजाय दिउँ? बाले अवस्था हेरी अनेक सजाय तोक्नुहुन्थ्यो। कसैलाई भने गाली मात्रै गरेर भोलिदेखि यस्तो काम नगर्नु भन्दै छाडिदिनुहुन्थ्यो। कसैलाई यो बन्चर यहीँ छोडेर जानु, 10 दिनपछि मात्र लिन आउनु भन्नुहुन्थ्यो। कसैलाई मेरो बुद्धि बिग्रियो, अबदेखि जङ्गल मास्ने काम गर्दिन भन्दै आफ्ना गालामा आफैले 10-10 पल्ट जोडले चड्कन हान्न लगाउनुहुन्थ्यो। तिनीहरू आफ्नो गालामा आफैले जति जति जोडले हिर्काउँथे, मलाई त्यति त्यति नै जोडले हाँस्न मन लाग्थ्यो। हाँसो रोक्न नसकेपछि अलि पर गएर हाँस्दै तिनीहरूलाई हेर्थेँ। अल्लारे केटा हुनु वा तन्नेरी, जसले तास खेलेको देखे पनि बा दगुर्दै जानुहुन्थ्यो र तेरीमा बाह्रमासीहरू भन्दै तास च्यातेर थप्पड हान्नुहुन्थ्यो। त्यसैले ती तन्नेरीहरूले बालाई मन पराउँदैनथे, तर तिनका आमा र श्रीमतीहरू भने तपाईँले ठिक गर्नुभयो भन्दै खुसी हुन्थे। यसरी थप्पड मार्दा केटाहरू रिसाए पनि तिनका जहान परिवार खुसी हुन्छन् भन्ने बालाई थाहा थियो। जितपुर फेदी र आसपासका गाउँमा उपनाम भएका व्यक्ति थुप्रै थिए। तिनीहरूले आफैले आफ्नो उपनाम राखेका थिएनन्। कसैलाई जिस्काएर कसैलाई होच्याएर त्यस्तो उपनाम राखिन्थ्यो। घन्टाउके, बाङखुट्टे, छ्यापर, नेने, माते कान्छा, भ्याबर कान्छा, जुङ्गे कान्छा, सुकुचा, ख्वाए ख्वाएचा, धलै भाइचा, हारा भाइ, हारा नानी, बखुचा, ल्याए खाए कान्छा, हुक्कुचा, नमवा भाइचा जस्ता के हो के। सुन्दर नाम हुँदाहुँदै मानिसहरूलाई उपनामबाटै बोलाउने चलन थियो। उपनामबाट बोलाउँदा बोलाउँदा कतिपय मान्छेहरूलाई उनीहरूको असली नाम नै थाहा हुँदैन थियो।
यसरी उपनाम लिएर बोलाउँदा अलिअलि होच्याएर बोलाए जस्तो, अलिअलि माया गरेर बोलाए जस्तो, पनि अलिअलि उडाएर बोलाए जस्तो कस्तो कस्तो सुनिन्थ्यो। तर यसरी उपनाम काडेर बोलाएको बा ठिक मान्नुहुन्नथ्यो। त्यसैले बाले कसैले पनि यसरी जथाभावी नाम बिगारेर बोलाउनु राम्रो होइन, सक्कली नाम जसको जे जे हो त्यही त्यही भनेर बोलाउनु पर्छ भनेर अरूलाई भन्नुहुन्थ्यो। घर छेउका भक्तिलाल दाईलाई बा बाहेक सबैले हडबडे दाई भनेर बोलाउँथे। किन त्यस्तो नाम राखिदिएका होलान् मैले कहिल्यै मेसो पाइनँ। तिनको चिया पसलमा एका बिहानैदेखि मान्छेको होल हुन्थ्यो। त्यति बेला छोई छिटोको खुबै प्रचलन थियो। एक दिन एकजना दलितले चिया लिने बेलामा झुकिएर चियादानी छोइएपछि ठुलै विवाद भएको थियो। पुरै पसल नै छोइएर बिटुलो भयो भनेर तिनलाई ठुलै जरिवाना तिर्ने दाउमा थिए मान्छेहरू। तर बाले कुरा मिलाइदिएपछि धेरै जरिवाना तिर्नु परेन। जे होस्, बाले गाउँ र गाउँवासीहरूको काममै सधैँ रमेर हिँड्नुभयो। बा राजनीतिज्ञ नभएका कारण नै होला उहाँ प्रजातन्त्र राजतन्त्रभन्दा पनि आफ्नै गाउँ बनाउने तन्त्रप्रति बढी केन्द्रित हुनुभयो। के कसो गर्दा आफ्नो गाउँ छिटो बन्छ भन्ने एउटै ध्याउन्नमा लाग्नुभयो। एकताका फेरीमा ठुलो पार्क बनाउने र त्यहाँ बीचमा राजा महेन्द्रको शालिक राख्ने बाको ध्याउन्न थियो। यति काम गर्न सकियो भने गाउँमा मोटर गुड्ने बाटो बन्ला र गाउँको विकास होला भनेर बा त्यसैमा लागि पर्नु भएको थियो। बाका योजना अनुसार मूर्तिकार चन्द्रमान मास्केले राजा महेन्द्रको शालिक पनि बनाइसकेका थिए। तर पछि अनेक कुरा मिलेन। शालिक राख्ने योजना गाउँमा बाटो लैजाने दाउ मात्रै हो भन्ने कुरा बुझेर तत्कालीन अञ्चलाधीश कार्यालयले योजनालाई प्राथमिकतामा राखेन। बाले यही काम पुरा गर्न केही समय दौडधुप पनि गर्नुभयो। तर अञ्चलाधीश कार्यालय नै सकारात्मक नभएपछि काम अघि बढेन। गाउँमा ठडिन नपाएको महेन्द्रको शालिक धेरै वर्षसम्म राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको लबीमा ठड्याएर राखेको थियो। त्यो कुरा सम्झिँदा यस्तो लाग्छ, जितपुर फेदीमा राजा महेन्द्रको शालिक ठड्याएर पार्क बन्न भ्याएको भए गणतन्त्र आएपछि त्यो शालिक पक्कै भत्किन्थ्यो। तर जितपुर फेदीमा मोटर गुड्ने बाटो चाहिँ 2024-25 सालतिर बनिसक्थ्यो। मोटर गुड्ने बाटो उहिले बनेको भए त्यो ठाउँबाट बस्ती उजाड हुँदैनथ्यो होला। अहिले पनि फेदी जाँदा पाका मान्छेहरू भन्छन्, तपाईँका बा हजुरबा हुँदा गाउँ कस्तो रमाइलो थियो, त्यति बेला बाटो मात्रै बन्या भए यो ठाउँले उहिले नै काँचुले फेरिसक्थ्यो। बा बितेको कैयौँ वर्षपछि र देशमा लोकतन्त्र आएपछि गाउँमा बाटो पुर्याउन म र केही अगुवा गाउँले पनि अलिअलि कसिएका थियौँ। तर बाटो बनाउने र सडक पिच गर्ने काममा एकदमै राजनीतिक चलखेल हुँदो रहेछ। सडक बनाउने कुरा लिएर जाँदा स्थानीय विकास मन्त्रालयले सडक विभागलाई देखाउँथ्यो। सडक विभाग पुग्दा स्थानीय विकास मन्त्रालय नै फर्काउँथ्यो। अनि फेरि मन्त्रालय पुग्यो, त्यसले राष्ट्रिय योजना आयोगलाई देखाउँथ्यो। अनि योजना आयोगले भने गाविसलाई देखाउँथ्यो। उसले उसलाई देखाएको देखाएर हेरेको हेरै हिँडेको हिँडै भइयो। जनता चाहिँ ब्याडमिन्टन गेम हेर्ने दर्शक जस्तै कहिले यता कहिले उता टाउको फर्काएकै। सरकारले चाहेको भए पञ्चायतकालमै बनिसक्ने बाटो बल्ल गणतन्त्र आएपछि मात्रै बन्यो। सहर नजिकैको गुलजार गाउँ बाटो कालोपत्री हुँदा उजाड भइसकेको थियो। यसरी बस्ती नै उजाड भइसकेपछि गाउँमा पिचरोट पुगेको बाटो देख्दा शिव परियाको गीतको सम्झना आउँछ। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी लुटेपछि आयौ। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठे